देशभरिका अस्पतालमा अक्सिजन अभावले कोरोना भाइरसका सङ्क्रमित सङ्कटमा परेका बेला बाकेमा भने भारतबाट लिक्विड अक्सिजनको पहिलो टिप आइपुगेको छ कच्चा पदार्थ आइपुगेपछि बन्द भएको अक्सिजन प्लान्ट सञ्चालन गरी उत्पादन गर्न थालिएको छ अक्सिजन नभएको भन्दै निजी स्तरको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरले कोरोना भाइरस संक्रमितलाई भर्ना गर्न छाडेको एक सातापछि सरकारले भारतबाट लिक्विड अक्सिजन आयात गर्न थालेको हो आफै अक्सिजन अभाव झेल्दै आएको भारतले पनि मानवीयता देखाउँदै दे, पहिलो टिपमा एक ट्याङ्कर लिक्विड अक्सिजन पठाएको छ कच्चा पदार्थ प्राप्त हुन हुनसाथ यो शिक्षण अस्पतालले अक्सिजन उत्पादनसँगै सङ्क्रमितको उपचार गर्न थालेको छ एक ट्याङ्कर चाहिँ नि ल्याउन हामी आएको छ अब त्यसको साथसाथै यसलाई नियमित रूपमा गर्नुपर्दछ भन्ने क्रममा हामीले सम्बन्धित निकायहरूमा पत्राचार पनि गरिसकेका छौँ पश्चिमकै ठुलो भेरी अस्पतालमा पनि अक्सिजन उत्पादन गर्न चाहिने कच्चा पदार्थ लिक्विड अक्सिजन मगाउने सम्बन्धमा प्रदेश र केन्द्रीय सरकार दुवै तहबाट प्रयास भइरहेकाले एक सत्ताभित्रै अक्सिजन उत्पादन गर्न सक्ने अस्पतालले जनाएको छ सम्भवतः यथाशीघ्र त्यसलाई चाहिँ जडान गरेर रा, लिक्विड राखेर रा, सञ्चालन हुने काम चाहिँ एक हप्ताभित्र चाहिँ सुरु हुन्छ होला र त्यसको लागि हामीले एकदमै आपूर्तिकर्तालाई चाहिँ ताकेता गरिराखेका छौँ तर अक्सिजनका लागि चाहिने कच्चा पदार्थको निर्यातकर्ता तथा अक्सिजन प्लान्ट जडानको जिम्मा लिएको भारतीय ठेकेदार पक्षले प्लान्टका लागि चाहिने सामान्य खालको पाइप समेत नपाइएको भन्दै ढिलाइ गरेकाले सङ्क्रमितलाई अहिले सिलिन्डरकै अक्सिजन चढाउँदै आएको चिकित्सकको भनाइ छ यो लिक्विड अक्सिजन र अरू अक्सिजनहरू अक्सिजनका निमित्त चाहिने पार्ट्सहरूका लागि पनि नियमित रूपले सहज उपलब्धता गराउनका निमित्त सरकारी स्तरमा पनि गम्भीरतापूर्वक कुरा भएको होला र त्यसरी चाहिँ छिमेकी मुलुकले अब त्यो ल्याउनै नदिने भन्ने आशंका अहिले नगरौँ र सुचारु हुन्छ भन्नेमा हामी चाहिँ विश्वस्त छ यस अघिसम्म भारतबाट लिक्विड अक्सिजन आयात हुनेमा कमै आशा गरिएको थियो किनकि भारत स्वयं अक्सिजन सङ्कटको भुमरीमा रुमलिँदै आएको छ यस्तो बेलामा समेत पहिलो टिप लिक्विड अक्सिजन आइपुगेकाले मानवीय सहयोगको ढोका बन्द नहुनेमा चिकित्सक आशावादी देखिएका छन् कान्तिपुर समाचारका लागि सविता झिसीका साथ जे पाण्डे नेपालगञ्ज बाँके